अब मलाई कामै गर्न दिएनन् भन्नु। अब एकातिर काम गर्न दिएनन् भन्ने, अर्कोतिर यो 3 वर्ष गरेको कामको फेरि त बताउने, फेरि यति 1000 किलोमिटर पिच रोड गरेँ, अब यस्तो यस्तो चाहिँ काम गरेँ भनेर पनि भन्ने। फेरि पार्टीले नि दिएन केही गर्न भने त कसरी त्यति लामो पिच रोड बनाउनु हो, उहाँले रेल कसरी ल्याउनु हो, जहाज कसरी ल्याउनु हो, त्यो घर घरमा चाहिँ तपाईँ चाहिँ ग्यास पाइप कसरी लगेर जोडिदिनु भएछ उहाँले। मिलमजीमा पानी त झार्नु हो नि त। होइन, पानी 30 वर्ष हो झरेको। उहाँ भएको बेला भयो बेग्ली कुरा हो। त्यही मेलेमजीको नाममा अब कति नेताहरूले घर बनायो होलान् काठमाडौँ, कतिले पैसा कमायो होलान्। अझ छिटै भएर अब पछि आउनेलाई चाहिँ आम्दानी एउटा सुक्यो त्यो मेलेमजीको नामबाट। कतिले चाहिँ गाडी किने होलान् प्रशासन बस्नेहरूले, कतिले चाहिँ अब ठेकेदारहरूबाट पैसा लिएर राजनीति गरे होलान्, कतिले काठमाडौँ आफू बन्दोबस्त गरे होलान्। त्यस्तै अब नेपालमा भएका परियोजनाहरूमा अब कति वर्षसम्म ती ठेकेदारहरूलाई चाहिँ समय थपिदिने, 2 वर्षमा कभल गरेको ठेक्कालाई चाहिँ 12 वर्षसम्म पुर्याउने, 12 वर्षसम्म पुरा नभए पनि फेरि समय थपिदिने। अब यो खेती त छँदैछ। त्यसो भएको हुनाले यो राम्रो चाहिँ दृश्य होइन। अब माधव नेपाल केपी ओली मिल्नु पर्ने कुरामा पनि मिल्ने सम्भावना देखिँदैन, आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ। देश कहाँ पुग्छ त यो हिसाबले? यसले गर्दाखेरि देश चाहिँ विदेशी शक्तिहरूले पूर्ण रूपले आफ्ना एजेन्डा कार्यान्वयन गर्ने आफ्ना एजेन्टहरूलाई यहाँ ल्याउँछन् सत्ता। माधव नेपालले मिल्दा राम्रो होइन अहिले केपी ओलीसँग? राम्रो। किन मिल्न चाहनुहुन्न उहाँहरू? होइन, अब मिल्न चाहने भन्दा पनि अब त्यो संसद विघटन गर्नुभन्दा पहिले पार्टीभित्र जुन झगडा भयो, त्यो पार्टीभित्रको झगडामा त सामेल भएर पार्टीभित्रै समाधान गर्न सक्नुपर्छ। यदि नेताले अगुवाले समाधान गर्न सकेन भने त पद्धतिसँग किसिमले समाधान गर्न नसकेपछि त नभएपछि त अब बाटो खुला गर्नुपर्छ। अब उहाँहरूभित्रको नेकपाभित्रको झगडा हुने, संसद चाहिँ त्यसको शिकार हुने, अनि हुँदा खाँदाको संसद भत्काएर विघटन गरेर 2 वर्ष बाँकी नै छ संसदको आयु। संविधानमा व्यवस्थै नभएको कुरालाई चाहिँ नि वास्तै नगरिकन, पार्टीभित्र पनि कुनै राय सल्लाह छलफल नगरिकन संसद विघटन गर्यो। संसद विघटन गरेपछि चाहिँ सर्वोच्चले पनि त्यसै बिउताइदिएको होइन। खुदै सर्वोच्चका चाहिँ पूर्व प्रधान न्यायाधीशहरू, नागरिक समाजहरू। तर सेटिङमा यो भयो भन्छ नि केपी ओलीदाखेरि? होइन, सेटिङमै भएको होइन। सेटिङमै त्यस्तो सेटिङमा हुन्छ भन्ने उहाँलाई थाहा रहेछ, किन विघटन गरेका थियो? फेरि बदनाम भएन विघटन गर्छु भन्दा? उहाँलाई थाहा रहेछ सेटिङमा सबै काम हुन्छ भन्ने। त्यस्तो थाहा भयो उहाँ त संसद विघटन गर्न नपर्ने हो नि। उहाँको सेटिङ बिग्रियो होला, बरु सेटिङमा यसो यसो गर्ला भन्ने थियो होला। अब चाहिँ देशमा चाहिँ नागरिक समाज, विभिन्न राजनीतिक पार्टीहरू, कानुनविदहरू, संविधानविदहरू, मिडियाकर्मीले चाहिँ यो चाहिँ उहाँको सेटिङ भत्काएका हुन् कि आखिर अदालतले तपाईँ चाहिँ नि पुनर्स्थापनाको फैसले गरिदियो। त्यसो हुँदा सेटिङ कताको बिग्रियो अब यो भन्न सकिन्न। त उहाँको सेटिङ हुँदाहुँदै पनि अर्को सेटिङले कहाँ गर्यो होला? त्यो अर्को सेटिङले काम गरेको होला भने उहाँलाई थाहा होला, मलाई त्यस्तो थाहा छैन। कता कता के सेटिङ हो मलाई थाहा छैन। तर अब देश त भड्खालोमा गयो नि त। 2 वर्ष यत्रो समयदेखि कोरोनाको कहर हुँदाहुँदै संसद विघटन, नेताहरू केही भनाभन, खिचातानी, प्रधानमन्त्री केपी ओलीले दिनमा 3 पटक भाषण त 3 महिना भइसक्यो लगातार देशव्यापीमा गरेको गरी। यो पनि तरिका हुन्छ त? यो चाहिँ राम्रो सङ्केत होइन। त्यो पनि अझ राष्ट्रको ढुकुरी स्वाहा पारेर तराई भित्रीमा तपाईँले हेर्नुभयो भने तपाईँ चाहिँ डिजल पेट्रोल पम्पका खुला गरेर अब मोटरसाइकल हुनेहरू, बसको चाहिँ बस हुनेहरू, मोटरहरू हुनेहरू त केबीजीको चाहिँ झन्डा समातेर लाइनमा थियो। वैशाखसम्मलाई बन्दोबस्त गरे ती चाहिँ ती साधन हुनेहरू तेलको बन्दोबस्त। अनि त्यही एकै हप्तामा तपाईँ चाहिँ पेट्रोलियम पदार्थको चाहिँ भाउ दुवैचोटि बढाउने भनेको चाहिँ। अब कस्तो सेटिङ मिल्दो रहेछ भने अब इन्डियामा चाहिँ पेट्रोल डिजल महँगो छ, उताका चाहिँ भारतका चाहिँ तिनी उसले यातायातका साधनले नेपालभित्र आएर चाहिँ तेल भरेर उता लगेर जाने, उहाँ त महँगो छ। त्यसो हुनाले अब राष्ट्रको सम्पत्ति यति दुरुपयोग गरेर
अब मेरो पक्षमा चाहिँ मलाई देख्न यति मान्छे आछन् भनेर यो अर्तिकला त्यो त प्रचण्ड माता नेपाल केपी ओली सबैले गरे नि, सबैले गरे। त्यो अहिले त झन् बढी गरे। चुनावको बेला त्यस्तो गरेको देखिन्थ्यो विभिन्न ठेकेदारहरू, भूमाफियाहरू, तस्करहरूले अब चाहिँ पेट्रोल पम्प, डिजेल पम्पहरू फ्री गराउने होइन, अनि ती चाहिँ साधन भएकाहरूलाई चाहिँ जति सक्छौ तेल हाल भनेर, अनि सबै पार्टीको चाहिँ सभामा जाँदाखेरि चाहिँ त्यत्तिकै तेल हाले। 2-4 महिनालाई त चुनावको वर्ष त ती साधन हुनेवाला त तेलै किन्न नपर्छ। आखिर नेपाली जनताको पसिना हो त्यो त, नेपाली जनताले बोक्ने भार हो त्यो चाहिँ। यहाँ त एउटा थोप्रो तेल त उत्पादन हुन्, डिजल पेट्रोल त हेर्नु यस्तो राष्ट्रको यति सम्पत्ति दुरुपयोग गरेर मान्छे जम्मा गरेर लाएर कञ्चनपुरदेखि अब चाहिँ बुटोलसम्म आउँदाखेरि चाहिँ गाडी भाडा फ्री, खाना फ्री, आउन जान फ्री, अनि भन्ने के कसका पक्षमा रहेछन् मान्छे हेर तस्बिर भनेर भन्ने फेरि बराबर भनिहालेन। अब चाहिँ अब कञ्चनपुरबाट अब बुटोल आउन जान फ्री, खान फ्री भएपछि मान्छे आउनु न त्यहाँ फ्रीमै आउनु पाइयो, फ्रीमा आउन, फ्रीमा जान, फ्रीमा खान। त्यो बुटोल नदेखाएर त तीर्थयात्रै भयो नि। त्यो कसले बेहोर, त्यो कसको ढाड भाँच्यो भन्नु, त्यो पैसा त्यही आउनेको पनि ढाड भाँचिन्छ। स्वर त छैन नि मान्छेले, फ्री सरकारले दियो। कोही सत्तामा बस्नेहरूको छ पेट्रोल पम्प निजी र त्यसरी बाँड्छन् त्यहाँ, त्यो सबै नेपाली जनता माथिको कर हो नि, भार थपेर। त्यसो भए हिजो राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठकको उद्देश्य अनुसारको काम भयो भएन, अथवा के उद्देश्यमा गरिएको रहेछ त? हजुरले त्यहाँ चुनाव गरेर बुझ्नु भएन? पहिलो कुरा त त्यहाँ एउटा कारण त अब राष्ट्र प्रमुख विदेश जाने बेलामा, सरकार प्रमुख विदेश जाने बेलामा सर्वदलीय बैठक बोलाउने, चिया पानी खुवाउने चलन छ, यो प्रचलन हो, नयाँ कुरा केही होइन। त्यही सिलसिला बोलाएको हो भन्न ठान्छु मैले। अब त्यही बेला चाहिँ नि आफ्ना चाहिँ पहिलेदेखिका जुन एजेन्डा हुन् नि, अब संसद चल्दैन, नयाँ आदेशको लागि चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने कुरा उहाँहरूको त्यही थियो, राष्ट्र प्रमुखको पनि सरकार प्रमुखको पनि। अनि त्यो हामीले भन्यौँ यस्तो सर्वदलीय बैठक त चाहिँ संविधान, त्यो संसद विघटन गर्नुभन्दा पहिले बोलाउनु पर्छ नि, कति राम्रो हुन्थ्यो, चिया खाँदै कुरा गर्दै हुन्थ्यो। संसद विघटन हुन्छ कि हुन्न भने हामीले सल्लाह दिन्थ्यौँ त्यति। अहिले त जम्मै सत्यनाश पारिस भइसकेपछि तपाईँहरूले चिया खानु बोलाउनु भयो भने म त अलिक छुट्टु मुक्तु मान्छे, मैले त्यही भने। तपाईँहरूकै कारणले, राष्ट्र प्रमुख सरकार प्रमुखको कारणले मुलुकको यो हालत भएको, अहिलेको हालत तपाईँहरू जिम्मेवारी हुनुहुन्छ भने। यहाँ त प्रधानमन्त्रीले जति भन्दा पनि नसकेर राष्ट्रपतिलाई आडमा राखेर अरू पक्षलाई फर्काउन खोजेको भन्ने। संवैधानिक राष्ट्रपति चाहिँ जे पाए बोल्न पाइन्छ, प्रधानमन्त्रीले गरेको कामको तपाईँ चाहिँ नि अब सपोर्ट गरेर त्यसलाई बल पुर्याउने गरी बोल्न पाइन्छ। राष्ट्रपति त सबै सत्ता पक्ष प्रतिपक्ष सबै सबैको होला नि त राष्ट्रपति। कोही व्यक्तिको चाहिँ पक्षमा वकालत गर्न मिल्छ मिल्दैन, त्यो त गलत हो। तर प्रधानमन्त्रीले भनेको कुरा उहाँले त साइन गरेर सबै कुरा गर्दै जानुभएको छ। त्यो त हामीले भनिहाल्यौँ नि, हामीले मुखन्जर नि भन्यौँ नि, कार्यकारिणीले यदि सिफारिस गर्छ भने त्यो ठिक हो कि बेठिक हो भनेर चाहिँ संविधानविद, कानुनविद होइन, विपक्षी राजनेताहरू अब जो सत्ता बाहिर छन् उनीहरूले पनि चाहिँ सल्लाह लिन सकिन्छ, सोध्न सकिन्छ। त्यो फेरि पुनर्विचार गर्न चाहिँ पठाउन सकिन्छ आएको विधेयकलाई। आउने बित्तिकै दिए तुरुन्तै अब त्यो सही गर्न त्यसै गर्न मिल्छ, कहीँ संसारमा त्यस्तो छ अन्त यहाँ चाहिँ भन्ने कुरा त गरे। जस्तै हिजो प्रचण्ड लगायत सबै मान्छे त्यहाँ जाँदाखेरि माधव र झलनाथ चाहिँ गएन भन्ने कुरा एकदम समाचार भयो। होइन, त्यो त अब एमाले भित्रको अन्तर्विरोध चरम चुलीमा गएको छ नि, एउटाले अर्कालाई कारवाही गर्ने, अनि त्यो झगडा हो। त्यो झगडाको कारणले सायद उहाँहरू जानु भएन त्यही। जस्तै अब के हुनु, 2 वर्षमा प्रधानमन्त्री केपी ओली नै हुनुपर्छ भन्ने लाग्छ कि हजुरले राजीनामा दिनुहुन्छ भन्ने लाग्छ कि के लाग्छ त? अब ओलीजीको त अब औचित्य नै समाप्त भइसक्यो। तर भन्नुहुन्छ तर ओली म शक्तिशाली छु भनेको गरेको भएको छ। भन्न त पाइयो, उहाँले छोड्ने कुरो पनि गर्नु भएको छैन। भन्न त पाइयो, अब छोड्ने चाहिँ समय आउँछ, अब राख्दैनन् सायद। खालि केही आफ्ना वरिपरिका 2-4 मान्छे भएर अझै पनि उहाँले आफ्ना आफ्ना मान्छेलाई पदमा नियुक्ति गरिनु भएको छ। त्यो असंवैधानिक काम भयो नि त। संसद विघटन गरिसकेपछि अर्को चुनावकै घोषणा गरेपछि त प्रधानमन्त्री काम तलाक भइसकेपछि त
दीर्घकालीन असर पर्ने त कुनै नियुक्ति सरुवा बढुवा केही गर्न पाइन्न। तर गरिरहनु भएको छ उहाँले। है त्यो जब नियम नमानेपछि, कानुन नमानेपछि, परम्परा नमानेपछि, पद्धति नमानेपछि त त्यो उल अनि चराको बाटामा गुण भन्छन् नि, त्यो गलत तरिका हो। त्यो त्यस्तो तरिकाले चाहिँ काम चल्दैन। दुनियाँले देखिरहेछन् नि, काम तलाउ सरकार भइसकेपछि भट्टाभट चाहिँ नयाँ भर्ना गर्न मिल्छ, भट्टाभट नयाँ आयोजनाहरूलाई त स्वीकृति दिँदै जानु मिल्छ, दीर्घकालीन असर पर्ने चाहिँ योजनाहरूलाई त्यो गर्नै मिल्दैन। जसले त म चाहिँ अब परम्परा मान्दैन, पद्धति मान्दैन, नियम मान्दैन, उसको लागि त के कुरा गरेर मुख देखाउनु बेकार। प्रधानमन्त्री आफैले यस्ता काम गर्न पाइने रहेछ त? पाइँदैन त्यो त। कारबाही कसले गर्ने त खै? होइन, कारबाही त अब इतिहासले गर्छ नि, अरू कसैले नगर्ने व्यवहारले गराउँछ। अब पहिलेका शासकहरूले अजम्बरीको बुटी खाएदै गर्थ्थे, संसद विघटन गरे हामीलाई छुनी को भन्थे। मानव जातिको इतिहासको धेरै शासकहरू गए त त्यस्तो घमण्ड गर्ने, उत्पाद गर्ने, शक्तिको प्रदर्शन गर्ने, अहङ्कार प्रदर्शन गर्ने धेरै शासकहरू त गए त। त्यसो जस्तै नेकपा एक हुँदाखेरि प्रचण्ड र ओली हात मिलाएर हामी अब ऐतिहासिक कहिले पनि नछुट्ने भनेका मान्छे अहिले प्रचण्ड एक ठाउँ कहाँ पुगे थाहा छैन। अब के हुन्छ यो भविष्य? तपाईँले पहिले के भन्नुभएको छ नि यस्तो विषयमा? होइन, यो त अब उनीहरू मिलेकोमा नै हाम्रो चाहिँ नि स्वागत गरेको थियो। उनीहरूले मिलेर चाहिँ चुनाव जितेकैमा हाम्रो स्वागत थियो र 5वटा वर्ष चाहिँ तिमीहरूले चाहिँ शासन गर्नुपर्छ। जत्थेर अस्थिरता, अराजकता यस्तो हुनु भएन। अस्थिर सरकारलाई विदेशी शक्ति केन्द्रहरूले असाध्य खेलाएर आफ्ना एजेन्डाहरू बोकाउँछ, कार्यान्वयन गराउँछ। त्यसो हुनाले नेपाली जनताको पनि चाहना हो 5वटा वर्षलाई तपाईँहरू निर्वाध रूपमा शासन गर्नुहोस्, मुलुकलाई चाहिँ सुशासन दिनुहोस् भन्यो। सुशासन त दिन सकिनन्। उनीहरू आफू भित्रकै चाहिँ झगडा, टन्टा, कल, टुटफुट सबै भयो। झगडै गर्नुपर्ने कारण जनताले यसरी दिशा कारण चाहिँ के रहेछ? सत्ता हो, स्वार्थ हो नि। तपाईँले बुझ्नुभयो होइन? किन झगडा हुन्छ? अहिले नेपालमा त सबभन्दा छोटो बाटो त राजनीतिबाटै हो नि फाइदा उठाउने। अब चुनावको खर्च उठाउने, अर्को चुनावलाई बन्दोबस्त गर्ने होइन। त्यसै हुनाले स्वार्थको टक्रार हो नि। संसद नै किनबेच हुन्छ अरे होइन? किन हुनु भइहाल्छ? कसरी हुन्छ? पैसा दिने अनि उसले भनेको काम पैसा दिनेले भनेको कुरा मान्ने हो। तपाईँले त्यहाँ भित्र बुझ्नु कति करोडौँ लाखौँमै बिक्री हुन्छ। अब त्यो खानेले दिनेले तपाईँ हामीलाई साँझी राखेर कारोबार गर्छन् र भित्र। तर कारोबार चाहिँ गर्छन्। किन नगर्ने? त्यो किनबेच त भइहाल्छ नि। सांसदहरू किनबेच त कति भयो भन्नु न। 46 सालपछि पञ्चायती कालमा पनि यो यस्तो चाहिँ 7 सालपछि बहुदलीय व्यवस्था आएपछि यस्तो चाहिँ भइरहन्थ्यो। अब जुन बेला हुन्छ त्यसतिर मान्छेले के सोध्छ भने यस्तो कहिले भएको थिएन भन्ने सोध्छ। मेरो आमाले भन्नुहुन्थ्यो कि जब रुवा लाग्छ पुसमा हरेक साल पोहोर जस्तो सजिलो छैन यसपालिको रुवा, धेरै कडा छ माइला भन्नुहुन्थ्यो कि। अब अघिल्लो चाहिँ सालको रुवा उहाँले बिर्सनु भयो। अनि पोहोरको जस्तो सजिलो छैन यसपालिको रुवा, धेरै कडा छ माइला, अप्ठ्यारो छ भन्नुहुन्थ्यो। ठिक त्यस्तै अब हामीले अघिका शासकहरूका बिचमा चल्ने लडाइँ होइन, षड्यन्त्र, गुटबन्दी, झगडा, त्यो सबैलाई चाहिँ हामीले सम्झने हो इतिहास भने। अब यो त खासै नौलो कुरा लाग्दैन मलाई। तर अहिले त नौलो जस्तो यस्तो नेकपा ऐतिहासिक बनेको किन टुक्रा टुक्रा पार्न खोजे केपीओलीले? माधव नेपाल किन मिल्दैन? त्यो त तपाईँको चाहिँ नि यहाँ उनीहरू स्वतन्त्र रूपले आफ्नो निर्णय गर्न सक्दैनन् एउटा कुरा। अब राजनीति गर्ने भनेको चाहिँ नेपालमा हाम्रो जस्तो गरिब देशमा चाहिँ जनताको, राष्ट्रको सेवा होइन। राजनीतिको नाममा तपाईँ चाहिँ निजी महत्त्वाकांक्षा पुरा गर्ने हो। सबै नेताको त्यही छ। उठाउने हो प्राय भन्नु, सबै त नभनौँ, प्राय तपाईँ चाहिँ राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने होइन। त्यसो हुनाले अब आफ्नो निजी स्वार्थ, निजी महत्त्वाकांक्षा पुरा गर्ने, आफ्ना गुटका मान्छेलाई चाहिँ बनाउने र त्यो सत्ता भयो भने तपाईँ चाहिँ जे पनि गर्न सकिन्छ। त्यसो हुनाले त्यो प्रवृत्ति छँदैछ। हिजो पनि हामीले इतिहासमा हेऱ्यौँ होइन, कोद पर्व हामीले हेऱ्यौँ।
भण्डार खाल फरक पनि हामीले सुनेकै इतिहासमा देखेकै हो। अनि अब 46 अब 7 सालपछि 10 वर्ष 2017 सालसम्मको चाहिँ बहुदलीय व्यवस्थामा नि अनेक खालका षड्यन्त्र, अनेक खालका खेल, सरकार बदल्ने अनि त्यहाँबाट आफ्नो मान्छे ल्याउने, अब त्यो खेल भए। त्यसपछि 17 सालमा गएर तपाईँ चाहिँ बहुदलीय व्यवस्था क्र्याप च्याप पारेर आधा महेन्द्रले 30 वर्ष पञ्चभित्र पनि तपाईँ चाहिँ गुटबन्दी, हानथाप, षड्यन्त्र, अविश्वास यी सबै खेल भए। त्यसो हुँदा त्यो त हामीले बिर्सिन्छौँ। अब त्यसपछि अब 46 सालपछि पनि जुन बहुदलीय व्यवस्था आए, अब राजनैतिक पार्टीहरूले आफ्नो पार्टीभित्रको झगडा त्यो समाधान गर्न नसकेपछि त म चाहिँ संसद विघटन गर्ने, अनावश्यक रूपमा चुनावमा चाहिँ देशलाई लैजाने, अर्बौँ रुपियाँ अनावश्यक चाहिँ अब चुनावमा चाहिँ खर्च गर्ने, अब जनप्रतिनिधि ल्याउन हो, नयाँ जनादेश भनेर चाहिँ धाग लाउने। अब त्यो नयाँ जनादेश आए पनि कुनै दुधले नुहाएको राम्रो मान्छे त प्रायः आउन्। तर हिजै पनि फेरि जनादेशका लागि तपाईँ पनि सहभागिता हुनुभएको राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी ओलीले फेरि पनि संसद विघटन गर्छु, मैले भनेको कुरा मान्दैन भनेर भन्नुभयो नि, होइन? होइन, त्यही हो उहाँको रटान त उही पहिलेदेखिको रटानै हो। अब उहाँले त संसद चाहिँ विघटन गरेको अदालतले पुनर्स्थापना गर फेरि अब त्यो चाहिँ त्यो पुनर्स्थापना गरे पनि अब पुनर्स्थापना गरिसकेपछि विघटित संसदलाई चाहिँ विघटन गर्न जसले सिफारिस गरेको त्यो सिफारिसलाई चाहिँ क्यान्सल भएर होइन आफ्नो चाहिँ अब निर्णयलाई चाहिँ न्यायपालिकाले बदर गरेपछि त होइन सामान्य संसार प्रचलन के हो भने आफ्नो चाहिँ निर्णयलाई अब न्यायपालिकाले बदर गरेपछि त बाटो खोलिदिने हो नि संसदमा त। त्यही झुन्डिएर बस्नु त होइन नि। त्यस हुनाले हिजो पनि उहाँहरूका कुराहरू चाहिँ त्यस्तै सुनिन्थ्यो। राष्ट्रपतिका अगाडि म संसद फेरि पनि विघटन गर्छु भनिदिनु। त्यो भन्दा पनि तपाईँ चाहिँ नि अब चुनावको विकल्प छैन भन्ने कुरा हो। फेरि विघटन गर्छु त भनेको मैले सुनिनँ, होइन? त्यो त सङ्केत चाहिँ त्यस्तो आयो। होइन, त्यो भन्दा पनि चुनावको विकल्प छैन, संसद पुनर्स्थापना भएपछि संसद चल्न सकेन, यस्ता कुराहरू थियो। तर संसद नै अवरोध किन गर्छन् माधव नेपाल प्रचण्डहरूका गुटहरूले भन्ने कुरा उहाँको कुरा प्रधानमन्त्री त्योभन्दा पनि अब 2/3 चाहिँ आफ्नो पार्टीको सरकार छँदै संसदको बैठक बोलाएर संसदभित्र चाहिँ त्यसको उठेका विषयहरू सामना नगरेर ओलीजीले नि किन संसद विघटन गर्नुभयो? विघटन गरेको औचित्य उहाँले के कुरा गर्नुहुन्छ भने पञ्चहरूले एउटा पञ्चले अर्को पञ्चलाई माएको दाम दिएर किनबेच गरेर आफ्नो क्याम्प बलियो गराउँथ्यो। तपाईँ चाहिँ लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर बिचको कत्रो टक्कर भयो। पछि चाहिँ तपाईँ चाहिँ सूर्यबहादुर बिचमा 2टा ग्रुप थिए, ती किनबेच चाहिँ भइरहन्थ्यो। त्यहाँ पनि सांसदहरू अविश्वास प्रस्ताव दर्ता पनि हुन्थ्यो पञ्चायतकालमा पनि। धेरै कुराहरू हुन्छ नि। सत्ताको यो पार्लियामेन्ट्री खेल त यही खेल हो। जस्तै प्रधानमन्त्रीले अब राजीनामाको कुरामा कि त विश्वासको अल्पमतमा परेका व्यक्ति विश्वासको मत लिन सक्नु पर्यो, नभए राजीनामा भन्ने कुरा अब यही कुरा अगाडि बढ्छ। अझ राष्ट्रिय जनमोर्चाले पनि के रूपमा लिएको छ अथवा के हुनुपर्छ? होइन, अब राष्ट्रिय जनमोर्चाको त अब अहिले पनि भर्खर यिनीहरू मिलेर जाने, नभए पनि सहकार्य गरेर कार्यगत एकता गरेर पनि अब वामपन्थीहरूकै सरकार बन्नुपर्छ भन्ने नै हाम्रो त अहिले पनि सुझाव। किनभने यो अस्थिरता, यो अराजकता देखेर अब देशभित्र त अब कैयौँ त्यस खालका तत्त्वहरू हुन्छन् जसले यो मौकाको फाइदा उठाएर बाह्य शक्तिको काम। नेकपाकै कोही व्यक्ति प्रधानमन्त्री हुनुहोस् भन्ने चाहना हजुरको? नेकपाकै कोही व्यक्ति प्रधानमन्त्री होस्, त्यो राम्रो हुन्छ नि। अझै पनि प्रचण्ड अथवा होइन, त्यो त को हुने भन्ने कुरा उनीहरूले विचार गर्ने कुरा हो, हामीले टिको लगाउने कुरा होइन। अब अहिले चाहिँ यो मुलुकलाई तपाईँ चाहिँ विभाजन गर्ने, अहिले पनि गणतन्त्रलाई खतम पार्ने, अहिले पनि तपाईँ धर्मनिरपेक्षता सिद्ध्याउने, अहिले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई चाहिँ ध्वस्त पार्ने, अब यी तत्त्वहरू आउनुभन्दा त तपाईँ चाहिँ धेरै थोरै यिनीहरूको भूमिका सकारात्मक छ। यहाँ त हजुरले संहिताको कुरा पनि गरिराख्नुहुन्थ्यो। अब संहिता सँगसँगैका मुख्यमन्त्रीहरू जस्तै शेरधन राय जस्ता मान्छे हेलिकप्टर चढेर ससियल गरेका कुरा पनि आइरहेछन्। यस्ता यस्ता घटना हुँदो रहेछ नि त हुँदाखेरि त। यो त अब पहिले यो संसदको लडाइँ नयाँ भान्सोर एक ठाउँ हुन्छ, अहिले यो लडाइँ 8 ठाउँमा हुन्छ।
8 ठाउँ षड्यन्त्र चलिरहेको छ। अब पार्लियामेन्ट पनि अब तपाईँ धनगढीमा एउटा पार्लियामेन्ट, सुर्खेतमा अर्को, पोखरामा अर्को, काठमाडौँमा एउटा सधैँ छ, हेटौँडामा एउटा पार्लियामेन्ट, अनि विराटनगरमा अर्को भनेपछि सङ्घीयताको हकीकत त देखि नेपाली जनताले। राष्ट्रिय जनमोर्चाले 64 सालको पहिलो संविधान सभादेखि नै सङ्घीयताका कारणले देश चाहिँ डुब्छ है, पश्चिमाहरूले जातीय राज्य बनाउन चाहिँ योजनापूर्वक चाहिँ अरबौँ चाहिँ डलर उडाइरहेका छन्। तर गाउँ गाउँमा सिंहदरबार पुगेर विकास हुन्छ भन्ने कुरा पनि गरेका थिए नि त अहिलेका सरकारले। ती झुटको खेती त गरिरहन्छ नि। राजा महेन्द्रले भनेको थिए अरूले 10 वर्ष 100 वर्षमा गरेको काम हामीले 10 वर्षमा गर्नुपर्छ भनेको थिए। वीरेन्द्रले हामीले चाहिँ एसियाको स्तरमा, जापानको स्तरमा नेपाललाई लाने गफ गरेका थिए। त्यो त जनतालाई भुलाउन बेला बस्दा त्यस्ता गफ त गर्छन् नि उनीहरूले। ती गफले कुराले बोड गाँदा दुध पर्दैन होइन। त्यस्ता गफ चाहिँ शासकहरूले आफ्नो चाहिँ अब सत्ता टिकाउनलाई ती गफ चाहिँ गरिरहन्छन्। यथार्थमा ती गफमा हामी झुकिनौँ। सङ्घीयता चाहिँ खारेजै गर्नुपर्छ भन्नुहुन्छ तपाईँहरू होइन? खारेज गर्नुको विकल्प के छ त? 8वटा पार्लियामेन्टमा भएको छ त अहिले त झगडा। अविश्वास प्रस्ताव ल्याउने, एउटाले अर्कालाई फाल्ने, अनि चाहिँ जोसँग पैसा छ उसले किन्ने, खसी बोका, दसैँ तिहार खसी बोका सांसद किनबेच, कसका साथमा चाहिँ बढी चाहिँ सांसद छन् झुक्याउन सक्छ। त्यो हामीले चाहिँ खसी किन्नेलाई उचाल्छौँ कति छ यसमा मासु, कति मुठ छ भनेर। ठिक त्यस्तै अब हरेक यहाँ पनि संसद उचाल्न थाल्यो। 8वटै ठाउँमा तपाईँको चाहिँ सांसदहरूको खरिद बिक्री भइरहेको हुन्छ। अब तपाईँको चाहिँ ओली पक्षका अब मुख्यमन्त्री भएर यो 3 वर्ष चाहिँ हेलिकप्टर चढेर ससुराल गएकालाई अब केही चाहिँ अब अवसर खोजिरहन्छन् उनीहरूले। तर आफ्नो ससुराल जान त पाइन्छ त आफ्नो हिसाबले भन्ने कुरा पनि छ नि। होइन अब आफ्नो पैसा तिरेर 1.5-2 लाख तिरेर गएका हुनुहुन्थ्यो, मेरो भन्नु केही छैन। तैपनि हिजो चाहिँ जडौरीका सुवामा आएर हिँड्नेहरूले आज हेलिकप्टर चढेर ससुराल जाने हो भने है। अब शेरधन त मेरो व्यक्तिगत भाइ साथी पनि जान त जानुभएछ, हेलिकप्टर चढेर जानुभएको त्यो त देखिएको छ फोटामै। जानु होला आफ्नो पैसाले, निश्चय राष्ट्रको पैसा होइन होला, आफ्नो पैसाले त हात्ती चढेर हेलिकप्टर चढेर ठुलै सेभर जेट चढेर जान्छ। यस्तै देख्नको लागि यो हजुरले पहिला भनेको कुरा यस्तै घटनाहरू देख्नलाई नै यो भएको रहेछ त। अब अन्तिममा निकास के गर्ने त? निकास त सङ्घीयता खारेज हुनुपर्छ। अब नेपालमा चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली होइन। हामीलाई एउटा संसद, नयाँ मानिसहरू एउटा संसद पनि भाडा चलेको छ, आफ्नो संसद घर छैन अहिलेसम्म। नेपालमा चाहिँ यस्तो किसानहरू भएको ठाउँ कृषि मल कारखाना छैन अहिलेसम्म, जतिवटा सरकार आयो भने। 7 सालपछि तपाईँ चाहिँ झन्डै 30-31वटा सरकार आयो होला, यस्तो कृषि प्रधान देशमा एउटा मल कारखाना छैन। शैक्षिक क्षेत्रमा, मेडिकल क्षेत्रमा जनतालाई कुनै सेवा सुविधा छैन, रोजगारी छैन। अब यस्तो बेलामा अब राजनीतिक पार्टीहरूले चाहिँ सत्ता र शक्तिको लागि लडिरहँदा, सङ्घर्ष गरिरहँदा र मुलुक र जनताको पक्षमा चाहिँ चिन्ता भन्दा पनि आफ्नो चिन्ता, आफ्नो गुटको चिन्ता गरेर यो लडिरहने जो प्रवृत्ति छ, यसले गर्दाखेरि मुलुकको स्थिति नै अब चाहिँ अप्ठ्यारो स्थितिमा जान्छ। त्यसो भएर पार्टीहरूले यो सबैलाई चाहिँ नि हेक्क राखेर अहिले अब यो संसदीय प्रणालीबाट चाहिँ नेपाली जनताको आमूल मुक्ति हुन सक्दैन। अब एक दिन न एक दिन तपाईँ चाहिँ नयाँ जनवादी क्रान्तिको आवश्यकता हुन्छ। त्यसको लागि चाहिँ नि हामीले पनि तयारी चाहिँ गर्दै गइरहेका छौँ। अहिलेको बहसमा चाहिँ गणतन्त्रको रक्षा हुनुपर्छ, धर्मनिरपेक्षता, बहुदलीय व्यवस्थाको अहिले रक्षा हुनुपर्छ यो अस्थायी रूपमा। अब यसैलाई पनि खतम पार्नको लागि चाहिँ नि निर्दलीय पक्षहरू, राजतन्त्रवादीहरू, जातिवादीहरू, पृथकतावादीहरू चाहिँ लागिरहेका छन्। त्यसको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नुपर्छ। किनभने भारतमा, बेलायतमा, अमेरिकामा, फ्रान्समा त अब बहुदलीय व्यवस्थाको बारेमा त चिन्ता कसैले लिनु पर्दैन, संस्थागत भइसक्यो। कसैले पनि सक्दैन बहुदलीय व्यवस्था। गणतन्त्र उल्ट्याउन सक्छन् अब त फ्रान्समा, भारतमा कसैले त्यो सपना पनि देख्दैन। तर नेपालमा अहिले पनि गणतन्त्रमाथि कालो बादल मडारिएको छ, धर्मनिरपेक्षतामाथि, यो बहुदलीय व्यवस्थामाथि चाहिँ त्यो भइरहेको छ। त्यसो भएको हुनाले अहिले पनि चाहिँ नि गणतन्त्रको रक्षा गर्नुपर्छ, बहुदलीय व्यवस्था र धर्मनिरपेक्षता रक्षा गर्नुपर्छ।
अब यसैले चाहिँ आम जनताको समस्या समाधान गर्ने हेरिसक्यौँ हामीले, गर्दैन यसले। नगरे पनि निरङ्कुश तपाईँ चाहिँ व्यवस्थाको तुलनामा, सैनिक शासनको तुलनामा यो त कमसेकम जनताको लेख्ने बोल्ने सभा सङ्गठन गर्ने अधिकार। यही बहुदलीय व्यवस्था अहिलेको यो चाहिँ गणतन्त्र व्यवस्था नभएको भए तपाईँले र मैले प्रधानमन्त्रीको कुरा गऱ्यौँ, राष्ट्रपतिको कुरा गऱ्यौँ, त्यस्तै अरू पार्टीहरूको कुरा गऱ्यौँ, विदेशी शक्तिहरूको कुरा गऱ्यौँ। यही कमसेकम यो त एउटा उपलब्धि हो नि। यसलाई पनि चिप्ट्याउने चाहिँ योजना बनिरहेको छ। गणतन्त्रको आवश्यकता छैन, धर्मनिरपेक्षको आवश्यकता छैन भनिरहेको छन् मान्छेले। त्यो भनेको कुरा के हो भने हिजो 46 सालभन्दा पहिलेको व्यवस्था ल्याउनु खोजेको हो। राजतन्त्र चाहिने, नेपालमा हिन्दू राज्य बनाउनु पर्ने, फेरि हिन्दू सम्राट बनाउनु पर्ने, फेरि राजा आउने सम्भावना, त्यो विषयलाई तपाईँको चाहिने भारतीय जनता पार्टीका नेताहरूले त्यही हुनुपर्छ। आफ्नो देशमा हिन्दू राज्य बनाउन नसक्ने, आफ्नो देशमा तपाईँको चाहिँ नि अब धर्मनिरपेक्ष सापेक्ष अब देश बनाउन नसक्ने, अब यहाँ चाहिँ भारतीय चाहिँ अहिलेका शासकहरू नेपाललाई हिन्दू राज्य बनाउन चाहछन्। अब नेपालमा तपाईँ हिन्दू राज्य हुने बित्तिकै त हिन्दू सम्राट चाहियो उनीहरूलाई। त्यसो हुनाले त्यो उनीहरूको तपाईँ चाहिँ अब इसाराले यहाँका हिजोका चाहिँ प्रतिगामीहरू, हिजोका निरङ्कुश चाहिँ अब सत्ता चलाएर जनतामाथि शासन गरेकाहरू अहिले रमाएका छन्। किन नेकपाभित्रको यो जुन भाँड भैलो छ नि, अब संसद विघटन गरेको ठिक छ, प्रधानमन्त्रीले भनेको त वकालत गरेको तपाईँले सुन्नुभएको छ। कस्ता कसरी गरिरहेका छन् भने हिजो नेपालमा नेपाली जनताको बोल्ने लेख्ने सभा सङ्गठन सारा अधिकार खाएर निरङ्कुश हुकुमी शासन चाहिँ चलाएका पक्षहरूले अहिले ओलीको समर्थन गरेका छन्। ओलीजीले संसद विघटन गरेर ठिक गर्नुभयो, त्यो प्रधानमन्त्रीको अधिकार हुन्छ भनेर भनिरहेको छ। किन भनेको छ ओलिया मायाले होइन। यो बहुदलीय व्यवस्था सिद्धियोस्, गणतन्त्र सिद्धियोस्, धर्मनिरपेक्षता सिद्धियोस् र हिजोको तपाईँ चाहिँ जुन राजतन्त्रले रजाइ गरेको थियो त्यो राजतन्त्रका वरिपरि घुमेर नेपाली जनतालाई चाहिँ शोषण गरेर मोज मजा गरेका, ऐस आराम गरेकाहरूले फेरि त्यही खोजिरहेका छन्। तर बहुदलीय व्यवस्थाको तपाईँ चाहिँ नि अब विकल्प निर्दलीय व्यवस्था होइन। नेपालको सन्दर्भमा चाहिँ एकात्मक व्यवस्थाको चाहिँ विकल्प चाहिँ सङ्घात्मक व्यवस्था हुँदै हुन्न। यो चाहिँ 10-8 वर्षको चाहिँ अनुभवले चाहिँ नेपाली जनतालाई धेरैलाई थाहा हो। हाम्रो पार्टी चाहिँ दूरदर्शी थियो भन्ने कुरा यसले बुझिन्छ कि तपाईँ चाहिँ यो देशले सङ्घीय प्रणाली धान्न सक्दैन। अहिले अब 36,000 भन्दा बढी एउटा नेपाली टाउका ऋण छ। विदेशीहरूले पैसा साबट दिएर यहाँ सङ्घीयता पाल्ने अरे 885 जना सांसद पाल्न बस्ने हामी गरिब देशका मान्छेले पार्लिमेन्ट चलाउनु पर्ने, 8वटा ठाउँको मन्त्रीमण्डल, अनि 8वटा ठाउँमा अनि प्रदेश प्रमुखहरू, अनि त्यति मात्रै होइन अझै तपाईँ चाहिँ जातीय प्रदेश बनाउने पो आइरहेको छ त। अब त्यसो भएको हुनाले सङ्घीय प्रणालीबाट नेपालको चाहिँ नि समृद्धि हुन्न। नेपाली जनताले यो सेतो हात्ती पाल्नै सक्दैन भनेर हामीले उति बेला भनेको र अहिले पनि धेरै नेपालीलाई चाहिँ यो महसुस गर्छ। हस्, थ्याङ्क यू समयको लागि। धन्यवाद।